हाई एभ्री वान, तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीले गुलाब जामुन बनाउन जाँदैछौँ। यसलाई चाहिँ कोही कोहीले कालो रसमली पनि भन्छ है, होइन? अब यही पलामा जाँदैछौँ। सुरु गरौँ है त यसलाई चाहिने सामग्रीबाट। हामी चाहिँ यो मार्केटमा पाइने गुलाब जामुनको यो पिठोबाट बनाउँदैछौँ है। यो चाहिँ मार्केटमा जहाँ पनि पाइदिन्छ, होइन? अनि हामीसँग यो चिनी, त्यो चास्नी बनाउनको लागि यति नै तेल चाहिन्छ। त्यसपछि यो डल्लो पारिसकेपछि यसलाई तेलमा पुऱ्याउनुपर्छ। हामी चाहिँ अब आँटा मुस्दैछौँ गुलाब जामुनको। यसमा चाहिँ बेला बेलामा पानी पनि हालिराख्नुपर्छ। थोरै थोरै पानी हालेर मुसिराख्नुपर्छ। हामी अब चास्नी बनाउन जाँदैछौँ। तपाईँले जति चिनी हाल्नुभयो त्यसको डबल चाहिँ पानी हाल्नुहोला। ग्यास चाहिँ मिडियम हिटमा बसाल्नुहोला, नत्र भने डढ्न सक्छ तपाईँको चास्नी। डल्लो बनाउनको लागि हातमा तेल लाउँदै डल्लो बनाउने होला। ल, हाम्रो यहाँ डल्लो भइसकेको छ। अब हामी यसलाई तेलमा पुऱ्याउँछौँ। मिडियम हिटमा गराउने होला, धेरै पकाउने बेला धेरै पनि नचलाउने होला, पकाउने बेला धेरै चलाइ फुट्न सक्छ। डल्लो बन्नु बनिसक्यो, अब चास्नी हाल्दैछ डल्लोलाई। मेरो लड्डु हामी चास्नीमा हाल्छ कि र यसलाई चास्नीबाट आधी घन्टा एक घन्टा पछि निकाल्नु होला। हामी अर्को रसोरी यस प्रकारको बनेको छ, तपाईँहरूले अनि यस्तै गरी बनाएर घरको रहेछौँ मजाले खानु होला है त। त्यति बेरसम्मको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला यस्तो यस्तो रमाइलो भिडियोहरूको लागि।